supported by Nepal Telecom, Rashtrako Sanchar. आजको दिनमा एउटा युनिभर्सिटी लिड गर्नलाई कस्तो खालको मान्छे चाहिँ अप्रोप्रिएट हुन्छ? मैले तिन त्यसमा तिन चारवटा सूचकहरू देख्दछु त्यस्तो व्यक्ति त. त्यो नेतृत्व तहमा पुग्ने जुन व्यक्ति छ त्यो व्यक्तिमा अब राजनीति चेतै हुनु हुँदैन भन्ने होइन मेरो. तर त्यो त्यसो राजनीति चेतलाई प्राज्ञिक चेतले गभर्न गरेको हुनु पर्यो. पहिलो चाहिँ मेरो आवश्यकता भनौँ, प्राज्ञिक चेतना सबभन्दा माथिल्लो माथिल्लो तहमा आउनु पर्यो. दोस्रो कम्पोनेन्ट के हो भने यो प्राज्ञिक थलो त एउटा संसार हो नि, संसार हो, संसार विषमता हुन्छ, भिन्नता हुन्छ. भिन्नताको व्यवस्थापन गर्न सक्ने व्यक्ति हुनु पऱ्यो. प्राज्ञिक भिन्नता होला, वैचारिक भिन्नता होला, राजनीतिक भिन्नता, आर्थिक भिन्नता होला, होइन, धेरै किसिमका भिन्नताहरू हुन्छ. जातीय भिन्नता होला, जनजातीय होला, भाषिक भिन्नता होला, अथवा यसलाई अघि तपाईँकै शब्दमा भन्दाखेरि यसलाई डाइभर्सिटीलाई अथवा इन्क्लुजनलाई महत्त्व दिने अथवा एउटा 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 लिबरल एउटा एउटा फराकिलो चेतना भएको मान्छे चाहियो. अलि उदार माना मान्छे चाहियो. त्यो उदार माना भएपछि उसले के भने सबै खेसको कुराहरूलाई चाहिँ भित्र्याउन सक्छ कि. र अर्को मैले देखेको तेस्रो कुरा होइन, तेस्रो कुरा के भने त्यस्तो व्यक्ति चयन होस् जुन व्यक्तिले अलिकति संसारलाई चाहिँ बुझेको होस्. सातवटा विश्वविद्यालयको उपकुलपतिको पदावधि सिद्धिएको छ हजुर, र अब यो नव नयाँ नियुक्तिको प्रक्रियामा आफू पर्न पाए हुन्थ्यो भनेर दौड राजनीतिक दौडधप सुरु भइसक्यो. दौड होइन, राजनीतिक दौडधुप दौडधुप. अब फेरि कुनै एउटा गनाएको मान्छेलाई सरकारले टिका लाएर पठाइदिन्छ भन्ने स्थिति पनि नआउला भन्न सकिँदैन. सकिँदैन, त्यो गरी पनि रहेको पहिले. तर मेरो चाहिँ सोच यसमा के हो भने पोलिटिक्स हुनु पर्यो, पोलिटिक्स डेभलपमेन्टको लागि हुनु पर्यो, पोलिटिक्स विकासको लागि आम माने मेरो चाहिँ क्षुद्र स्वार्थ पूर्ति गर्नको लागि अथवा चाहिँ सर्टेन पोलिटिकल इन्ट्रेस्टलाई चाहिँ सर्भ गर्नको लागि होइन मेरो नियुक्ति हुनु भएन. मैले त्यो देशलाई के त्यो मान्छेले देशलाई के गर्न सक्छ, देशको विकासको दिशा परिवर्तन गर्न सक्छ सक्दैन, देशलाई एउटा भनौँ न प्राज्ञिक सोच दिन सक्छ सक्दैन. किन हामी चाहिँ युनिभर्सिटीलाई त एउटा थिङ्क ट्याङ्क पनि भन्छौँ नि त. त्यो थिङ्क ट्याङ्कको रूपमा आफूलाई रूपान्तरण गर्ने प्रयास उच्च शिक्षा प्रदायक संस्थाहरूले अब थालेनन् भने अब हाम्रो त प्राज्ञिक पहिचान पनि गुम्छ देशको, र देशले प्राज्ञिक पहिचान गुमाउने भन्ने कुरो त देशको पहिचान पनि गुम्ने हो नि त. तपाईँले अघि भन्नुभयो कि पाठ्यक्रम अपडेटेड भएन, प्राध्यापकहरूको स्तर कस्तो छ, कति अपडेटेड छन् प्राध्यापकहरू अथवा शिक्षकहरू छ? यो निकै नै ठुलो चुनौतीपूर्ण भनौँ न प्रश्न छ. अझ यो यस अर्थले पनि मैले लिएको छु कि धेरै प्राध्यापकहरूमा उनीहरूको चाहिँ प्राज्ञिक मृत्यु भइसकेको छ. ओहो, मैले ठुलो कुरा गरेँ. प्राज्ञिक मृत्यु भनेको आफूलाई अध्यापक नबनाउने, आफूलाई अनुसन्धानमुखी बनाउनलाई जागर नचलाउने, आफूलाई क्रियाशील नबनाउने, आफूलाई गत्यात्मक बनाउनु पऱ्यो नि, गतिशील बनाउनु पऱ्यो. अध्ययन छैन, अध्ययन अध्यापन छैन, र यो अध्ययन अध्यापनबाट माग गरेको जुन एउटा चुनौती छ नि त्यो चुनौतीलाई राजनीतिको झोला भित्र उहाँहरूले थन्क्याउनु भएको छ. त्यो राजनीतिको झोलाभित्र जब थन्क्याउने प्रवृत्ति र त्यो संस्कार अझ भन्छु संस्कृति यहाँ चाहिँ स्थापित हुँदैछ. त्यसले गर्दा यो प्राज्ञिक मृत्यु रोज्ने खालका व्यक्तिहरूको प्रबलता भन्छु म यसलाई, यो प्रबलता बढ्दै छ. आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार. कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु.
हिमालय टेलिभिजनमा हरेक बिहिबार साँझ 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफटकको आफ्नो युट्युब च्यानलमा, टफटक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interface.nepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा आइओएस चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफटक सुन्न सक्नुहुनेछ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली उपचारका लागि सिङ्गापुरमा हुनुहुन्छ। उहाँको मृगौलाको शक्ति बढाउनका लागि चिकित्सकहरूले रगत शुद्ध गर्ने उपचार पद्धति प्लाज्मा फेरिसिस उपचार गराइरहेका छन् अनि सिङ्गापुरमै रहेका बेला प्रधानमन्त्रीले आफ्नो टेलिप्रेजेन्स मार्फत सञ्चालन गरेको मन्त्री परिषदको बैठकको गोपनीयता र वैधानिकतामाथि प्रश्न उठाउँदै प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस र नेकपा स्वयंका नेताहरूले विरोध गरेका छन्। अब लागौँ आजको विषयतर्फ। कुनै पनि मुलुकको विकासको मापन गर्ने एउटा सूचक हो शिक्षा। शिक्षा जति गुणस्तरीय भयो त्यसबाट उत्पादन हुने जनशक्ति त्यति नै सक्षम हुन्छ। तर नेपालमा वर्षौँदेखि गुणस्तरीय शिक्षाको बहस चलिरहेको भए पनि त्यसअनुसार शिक्षामा सुधार भएको छैन। विशेष गरी नागरिकहरूका लागि सरकारी शैक्षिक संस्थाबाट दिइने शिक्षाको गुणस्तरप्रतिको भरोसा टुट्दै गएको छ। नेपालको शिक्षामा विश्वास नगरेर वर्षेनी 50,000 बढी विद्यार्थी विदेश पढ्न जान्छन् र उनीहरूसँगै वर्षेनी झन्डै 1 खर्ब पैसा विदेशिन्छ। शिक्षा क्षेत्रमा समेत चरम राजनीति छ। विद्यालय व्यवस्थापनको समितिको अध्यक्षदेखि विश्वविद्यालयको उपकुलपति बन्नका लागि समेत राजनीतिक छिनाझम्टी चल्छ। शैक्षिक संस्थाको नेतृत्वका लागि शैक्षिक उन्नयनमा समर्पित होइन पार्टीप्रति प्रतिबद्ध कुनै नेताको वफादार व्यक्ति खोजिन्छ। यसले हाम्रा शैक्षिक संस्थाहरू धराशायी बन्दै गएका छन्। नेपालको संविधानले शिक्षालाई मौलिक हकको रूपमा राखेको छ, तर व्यवहारमा गुणस्तरीय शिक्षा पाउन सक्ने वातावरण छ त? सङ्घीय प्रणाली अपनाएपछि शैक्षिक क्षेत्रमा के सुधार आयो? हरेक वर्ष उच्च शिक्षाका लागि विदेशिने क्रम किन बढिरहेको छ? हाम्रो विश्वविद्यालयमा उपकुलपति नियुक्ति प्रक्रियामा कस्तो राजनीति हुने गरेको छ? विश्वविद्यालयहरूमा कस्ता विकृति र विसङ्गतिहरू छन्? यिनै विषयमा कुरा गर्न आज मसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा झन्डै 3.5 दशक अध्यापन गर्नुभएका र समावेशी शिक्षामा विद्यावारिधी गर्नुभएका प्राध्यापक डाक्टर वासुदेव काफ्ले। त्रिभुवन विश्वविद्यालयमा समावेशी शिक्षा सम्बन्धी विषयको प्रमुखको रूपमा काम गरिसक्नुभएका प्राध्यापक काफ्ले 2008 युनेस्कोबाट शिक्षा र अध्यापनमा उच्च योगदान गर्ने विश्वका उत्कृष्ट शिक्षकहरूको सूचीमा परेर पुरस्कृत हुनुभएको छ। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि, नेपालको शिक्षा क्षेत्रमा अध्यापन र अनुसन्धान गरिरहनुभएका प्राध्यापक डाक्टर वासुदेव काफ्लेलाई। वासुदेव सर, टफटकमा स्वागत छ। हजुर, धन्यवाद धेरै धेरै। आरामै हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजकल? एकदमै ठिक छु र अहिले खास गरेर अब अलिकति फ्री हुनु न भएको कारणले गर्दाखेरि, युनिभर्सिटीबाट फ्री भएको कारणले गर्दाखेरि इन्डिपेन्डेन्टली केही रिसर्च कामहरूमा म संलग्न छु खास गरेर। ओके, तपाईँलाई मैले कल गर्दै गर्दा तपाईँ कसैले ट्रेनिङमा व्यस्त हुनुहुन्थ्यो? हजुर, हो। कसलाई कस्तो तालिम दिइरहनु भएको? यो पूर्व जिल्ला शिक्षा अधिकारी भन्छौँ हामीहरू, र अहिले चाहिँ नगरपालिका अथवा गाउँपालिकामा शिक्षा अधिकारी भएर पनि काम गरिराख्नु भएको साथीहरू हुनुहुन्छ। त उहाँहरूलाई चाहिँ अब यो एजुकेसन रिसर्च भनेको के हो? ओके। र उहाँले चाहिँ एजुकेसन एउटा आफ्नो आफ्नो क्षेत्रमा एउटा रिसर्च रिपोर्ट तयार पार्नुपर्ने भएको हुनाले बेसिक एजुकेसन रिसर्चका खास गरी फन्डामेन्टल कुराहरू के हुन्, रिपोर्ट कसरी लेख्ने, ल्याङ्ग्वेज कस्तो प्रयोग गर्ने, होइन, यिनै कुराहरूमा मेरो लगभग 2 सेसन चाहिँ त्यसैमा केन्द्रित भएर मैले प्रस्तुति चाहिँ गरिरहेको थिएँ। ओके, हामी सकेसम्म हाम्रो शिक्षा क्षेत्र त्यसमा पनि विश्वविद्यालयको राजनीति, विश्वविद्यालयहरू कस्ता छन्, यी विषयहरूमा हामी क्रमैसँग आउँछौँ। तर मलाई सरको आफ्नै विषय बडो इन्ट्रेस्टिङ लाग्यो, समावेशी शिक्षा। ठ्याक्कै के हो यो समावेशी शिक्षा भनेको? समावेशी शिक्षाको खास बीजारोपण 1948 होइन, जुन युएन चार्टर पास भयो युएनओले, होइन, त्यहीँबाट सुरु हुन्छ। यसले के भन्छ भने राइट टु एजुकेसन अथवा शिक्षामा सबैको अधिकार हुन्छ भनेर भन्छ। र परम्परागत रूपमा हामीले यसो हेर्दै आउँदाखेरि के देख्थ्यौँ भने त्यस्ता व्यक्तिहरूको मात्रै शिक्षा अथवा शैक्षिक अवसरमा पहुँच थियो जो चाहिँ सबल थिए र जो राम्रोसँग देख्न पनि लेख्न पढ्न सक्थे र एउटा खास वर्गबाट आएका हुन्थे। ओके, त्यस्ताहरूको सहज पहुँच थियो र शैक्षिक अवसर पनि उनीहरूको लागि चाहिँ सहज रूपमा उपलब्ध हुन्थ्यो। र पछि राइट टु एजुकेसन
शिक्षामा सबैको अधिकार हुन्छ भन्ने कुरा एउटा भनौँ न सार्वजनिक रूपमा त्यो स्थापित पनि भयो र स्थापित भइसकेपछि ए त्यसो भने यो भनौँ न सुविधाविहीन वर्ग जो चाहिँ भनौँ न मूल धारबाट वञ्चित छ शैक्षिक अवसरमा उसको पहुँच सहज रूपमा त्यो भनेको सीमान्तकृत वर्गका हिसाबले सीमान्तकृत हजुर हजुर अथवा विपन्न विपन्न अथवा अपाङ्गता भएको त्यसमा यी बालबालिका पनि पर्छन् स्वतः पर्नुपर्छ भन्ने मान्यता बिस्तारै बिस्तारै स्थापित हुँदै आएको हौँ र त्यसअनुसार चाहिँ हामी समावेशी शिक्षालाई त्यसमा लिएर आएर हामीले जोड्यौँ र जोड्नुको मतलब के हो भने यसरी सार्वजनिक भन्ने रूपमा उपलब्ध हुनुपर्ने जुन शैक्षिक अवसर हो त्यो शैक्षिक अवसरमा समान सहभागिता सबैको हुनुपर्छ र समान सहभागिता भन्ने बित्तिकै यी खालका बालबालिकाहरू होइन जो अहिलेको अवसरबाट वञ्चित छन् बहिष्कृत छन् घरबाट पनि कोही त्यागिएका पनि हुनसक्छन् समाजबाट परित्यक्त हुनसक्छन् अथवा देशैबाट पनि परित्यक्त पनि हुनसक्छन् त्यस्ता बालबालिकाहरूको चाहिँ सहज सहभागिता हुनुपर्छ र एजुकेसन फर अल हुनुपर्छ त्यो चाहिँ सैद्धान्तिक पक्ष भयो त्यसको त्यसलाई अवलम्बन गर्ने कुरामा हामी कहाँ थियौँ भलै अहिलेको हाम्रो नयाँ संविधानले हजुर यो एउटा मौलिक अधिकारका रूपमा भनेको छ शिक्षा सबैका लागि भनेर तर योभन्दा अगाडि पनि राज्यले विपन्न भएका अथवा अपाङ्गता भएका अथवा सीमान्तकृत अथवा यी सुविधाविहीनहरूलाई कुनै छात्रवृत्तिको नाममा आकर्षण चाहिँ गराइरहेको थियो विद्यालयतर्फ तर पनि त्यसको ड्रप आउट त्यति नै धेरै थियो भर्ना भए पनि आजको दिनमा त्यो अवस्था के छ समावेशी शिक्षा कुन तहमा छ अब अहिले चाहिँ जुन किसिमको सरकारले भनौँ न न्यूनतम रूपमा दिनुपर्ने सुविधाहरू त्यो सुविधाहरू चाहिँ उपलब्ध गराएको जस्तो छात्रवृत्तिको कुरा पाठ्य पुस्तकहरू निःशुल्क हुनुपर्ने कुराहरू चाहिँ र उनीहरूको शैक्षिक सामग्रीहरू खरिद गर्नु पऱ्यो भने त्यो शैक्षिक सामग्री खरिद गर्दाखेरि पनि अथवा त्यस्तो डिभाइस गर्दाखेरि पनि उनीहरूलाई कमसेकम त्यो कर चाहिँ छुटको व्यवस्था आदि इत्यादि कुराहरू त छन् र यी कारणले गर्दाखेरि अलिकति उनीहरूको शैक्षिक अवसरमा पहुँच चाहिँ बढेको छ तर शैक्षिक भनौँ न क्षेत्रभित्र उनीहरू प्रवेश गरिसकेपछि शैक्षिक संस्थामा प्रवेश गरिसकेपछि उनीहरूलाई चाहिँ कसरी धारण गर्ने कसरी निरन्तरता दिने उनीहरूको शिक्षालाई यो बारेमा सायद हाम्रो शिक्षित जुन जनसमुदाय छ शैक्षिक परिवार छ त्यो शैक्षिक परिवार चाहिँ धेरै तयार छैन धेरै तयार नभएको कारणले गर्दाखेरि यो जुन विद्यालय छान्ने बालबालिकाहरू छन् त्यो बालबालिकामा धेरै सङ्ख्यामा यिनीहरू पर्दछन् यो कन्टेन्टसँग मात्र नभएर नीतिसँग सम्बन्धित थियो राज्यले नीतिहरू अवलम्बन गर्यो तर शैक्षिक इन्स्टिट्युसन्सहरू जुन थियो शैक्षिक संस्थाहरू अथवा त्यो संस्था चलाउने मान्छेहरू जो थिए तिनमा चाहिँ त्यति धेरै तयारी भएन तयारी पुगेन र त्यो तयारी गर्नु तयार बनाउनु चाहिँ सरकारको जिम्मेवारी पनि हो जस्तो एउटा तयारी भनौँ न उदाहरणको लागि चाहिँ यस्ता खालका बालबालिकाहरूमा जुन किसिमको भिन्नताहरू हुन्छन् नि त्यो भिन्नताहरूको व्यवस्थापन कसरी गर्ने त्यो तरिका छ नि त र त्यो तरिका अथवा त्यसको विधि विधानका कुराहरू भए तौर तरिकाका कुराहरू भए त्यस्ता भिन्न खालको दृष्टिकोण अप्नाउनु पर्ने अवस्थाको बारेमा शैक्षिक परिवार अब मूलत अहिले हामीले शैक्षिक समुदायलाई नि भन्नु पऱ्यो व्यवस्थापकलाई भन्नु पऱ्यो त्यहाँको नेतृत्व तहमा बसेको प्रहलाई भन्नु पऱ्यो व्यवस्थापन समितिलाई पनि भन्नु एउटा परिस्थितिले सहयोग पुग्यो यो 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 अभियानमा जस्तो 62-63 को जनआन्दोलनपछि हामीले नेपाल देशको अथवा राज्यका हरेक क्षेत्रमा एक किसिमको समावेशिताको लहर चल्यो होइन संविधान सभा पहिले हेर्नुभयो भने त यति समावेशी थियो कि त्यसरी नै विद्यालयहरूतिर अथवा शिक्षामा पनि त्यो समावेशिताको मुद्दा अलिक बढी घनीभूत भयो 62-63 को आन्दोलनपछि भयो निश्चय पनि फेरि के छ भने अपाङ्गता भएका व्यक्तिहरूको पनि सक्रिय सहभागिता जनआन्दोलनमा हुन पुग्यो र त्यो जनआन्दोलनमा सक्रिय सहायता हुनुको एउटा मुख्य तात्पर्य के थियो भने उहाँहरूको अधिकार प्राप्ति र हामीले शिक्षालाई अधिकार प्राप्तिको एउटा मूल विषय मान्ने आएको कारणले गर्दाखेरि र इन्क्लुजन भनेको चाहिँ के भने राइट टु एजुकेसन पनि हो र इन्क्लुजनतर्फ राइट टु एजुकेसन सहज सम्भव रूपमा होइन हामीले उपलब्ध गरायौँ भने त इन्क्लुजन त भइहाल्छ ओके त्यसो भए पछिल्लो पटक चाहिँ मातृभाषामा शिक्षा भनेर जुन मुद्दा उठिरहेको छ नि यो पनि यहीँ जोडिन्छ नि होइन यसैमा जोडिन्छ इन्क्लुजनको एउटा सूचक के हो भने मातृभाषामा शिक्षा ओके उसले बुझ्ने भाषामा शिक्षा दिनु पऱ्यो ओके जस्तो म भनौँ न जन्मैदेखि बहिरो छु भने मेरो मातृभाषा चाहिँ साङ्केतिक भाषा हो साङ्केतिक भाषा मेरो मातृभाषा हो भने साङ्केतिक भाषाको माध्यमबाट मैले पढ्न पाउनु पऱ्यो अब साङ्केतिक भाषामा यदि शिक्षक दक्ष छैन भने कि साङ्केतिक भाषाको होइन त्यस्तो किसिमको जुन हामीले इन्टरप्रेटर भन्छौँ नि त बिल्कुल सङ्केत प्रयोग गर्न सक्ने व्यक्तिको उपलब्धता हुनु पर्यो अथवा पिक्चरल बुक्सहरू बढी चाहिने होला र त्यस्तो व्यक्तिको सहज
उपलब्धता गर्ने मूल दायित्व चाहिँ सरकारको ठिक छ. अब आज हामी चाहिँ समग्र शिक्षाको अवस्थाको बारेमा विश्लेषण गर्न बसिरहेछौँ. तपाईँ झन्डै 3.5 दशक 35 वर्ष त्रिभुवन विश्वविद्यालयमा बसेर प्राध्यापन गर्नुभयो. हजुर. समग्रतमा हेर्दाखेरि हाम्रो शैक्षिक अवस्था सुध्रिँदैछ अथवा बिग्रिँदैछ? अब समग्रमा हेर्दा अब जुन अहिलेको मूल मुद्दा हो क्वालिटी एजुकेसन भनेर भन्छौँ, गुणात्मक शिक्षा, गुणात्मक शिक्षाको दृष्टिकोणले जुन साङ्ख्यिकीय अभिवृद्धि हुनुपर्ने नि, साङ्ख्यिकीय विकास होइन, साङ्ख्यिकीय विकास भन्ने बित्तिकै अब यो न्युमेरिकली पनि आउनु पऱ्यो होइन. त्यो भन्नुको मतलब के भने क्वालिटी एजुकेसनका जुन सूचकहरू छन् जस्तो प्रतिबद्ध शिक्षकको उपस्थिति, उच्च रूपमा शिक्षित दीक्षित होइन जनशक्तिको उपलब्धता र परिवर्तनलाई सम्बोधन गर्न सक्ने नेतृत्व होइन र राजनीतिक प्रतिबद्धता पार्टीहरूको राजनीति हस्तक्षेप होइन कि राजनीति प्रतिबद्धता. गुणात्मक शिक्षा कसरी सहज सम्भव हुनसक्छ भनेर राजनीतिक दृष्टिकोणबाट सोच्ने सोच भएका त्यस्तो चाहना भएका पार्टीका व्यक्तिहरू, पार्टी नै भनौँ, अब पार्टीमा व्यक्तिको कोही अहम भूमिका हुनसक्ला, कोही गौण हुनसक्ला, तर पार्टी स्वयंले यस्तो किसिमको चाहना र प्रतिबद्धता जब व्यक्त गर्छ त्यसले क्वालिटी एजुकेसनलाई सहज बनाउन चाहिँ निकै ठुलो भूमिका खेल्दो रहेछ. ओके. त्यसो भने यो पनि अर्को क्वालिटी एजुकेसनको तर्फको सूचक हो. यसरी हेर्दाखेरि हामीले समस्तमा उच्च शिक्षामा गुणात्मक रूपमा बढोत्तरी भएको देख्दैनौँ. देखिँदैन, विभिन्न कारणले देखिँदैन है. र मूल कुरा खास गरी चाहिँ अब भन्नै पर्छ यो 47 पछिको जुन भनौँ न शैक्षिक क्षेत्रमा एउटा बहुलताको प्रवेश भयो, धेरै विश्वविद्यालयहरू खोलिए होइन, कलेजहरू उच्च शिक्षा प्रदायक संस्थाहरूको पनि विकास भयो, तदनुरूप होइन ती संस्थाहरूको विकास चाहिँ जनताको आवश्यकता उनीहरूको मागभन्दा पनि राजनीतिक पार्टीहरूको होइन चाहना को कारणले गर्दाखेरि र त्यो विभिन्न ठाउँहरूमा चाहिँ आफ्नो राजनीतिक स्थायित्व आफ्नो विचारको स्थापना गर्ने हिसाबले ती कलेजहरू अथवा ती उच्च शिक्षा प्रदायक संस्थाहरू खोलिनु पुगे. त्यसले गर्दा एउटा दक्ष जनशक्ति होइन को उपलब्धता जुन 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 ठाउँमा हुनुपर्थ्यो दूरदराजमा त्यहाँ चाहिँ हुन सकेन. दुर्भाग्य म मलाई त्यस्तो लागिरहेको जस्तो यसरी हेर्दाखेरि जस्तो विद्यालय अथवा कलेज अथवा विश्वविद्यालयको सङ्ख्या हेऱ्यो भने त बढेको बढी छ, बढेको बढी, तर यहाँको शिक्षामा भरोसा छैन. हजुर. मसँग केही तथ्याङ्क छ, जस्तो नेपालबाट नेपालमा वर्षेनी झन्डै 5 लाख विद्यार्थी मात्र बाहिरिन्छन्, भर्ना हुन्छन् यहाँका विश्वविद्यालयहरूमा 5.5 लाखको आधारले. त्यो भनेको 14.8% मात्र हो, भनेको 15% पनि छैन. छैन. यसको अर्थ सिधा सिधा विदेशमा शिक्षा लिन जानेहरू बढिरहेका छन्। मसँग अर्को एउटा तथ्याङ्क छ, गत वर्षको सर शैक्षिक परामर्श संस्थाहरूको अनुमान अनुसार गत वर्ष नेपालबाट झन्डै 1 खर्बभन्दा बढी रकम बाहिरियो. राष्ट्र ब्याङ्कको रेकर्डमा पनि गत वर्ष 40 अर्ब रुपियाँ विद्यार्थीका कारण विदेशीको देखिन्छ. विदेशमा अध्ययनका लागि 56,000 भन्दा बढी विद्यार्थीले नो अब्जेक्सन लेटर लिएका छन्. यो अघिल्लो वर्षको भन्दा 16,000 बढी रहेछ अघिल्लो वर्षभन्दा. सर यसले के देखाउँछ? यसले निश्चय पनि हाम्रो देशको होइन एउटा विषम परिस्थितिको सङ्केत गर्दछ. यसलाई मैले किन विषम परिस्थिति भनिरहेको छु भने एक त आर्थिक रूपले पनि हाम्रो स्रोत चाहिँ बाहिरिएको छ, र दोस्रो जुन जनशक्तिमा हामीले जसको खालको लगानी गर्नुपर्ने थियो त्यो जनशक्तिलाई यहीँ भित्र्याउनको लागि अथवा यहीँ टिकाइराख्नको लागि जति आवश्यक मात्रामा स्रोतहरूको परिचालन गर्नुपर्ने थियो त्यो स्रोत परिचालनतर्फ सरकारले गम्भीरताका साथ ध्यान नदिनु होइन, यो पक्ष पनि यसैसँग लगाएर हामीले जोड्न सक्दछौँ. त्यस फलस्वरूप गुणात्मक शिक्षा भनेको अवश्य पनि महँगो शिक्षा हो, हामीले यसरी बुझ्नु पऱ्यो. नराम्रो शिक्षा भनेको त्योभन्दा अझ महँगो. मेरो चाहिँ सिद्धान्त यस्तो छ, गुणात्मक शिक्षा महँगो हुन्छ तर नराम्रो शिक्षा त्योभन्दा झन् महँगो हुन्छ. किन नराम्रो शिक्षालाई फलिफाप गर्ने त्यसलाई पालित पोषित गर्नको लागि जस्तो किसिमको जनशक्ति हामी खल्तीबाट झिकेर सिफारिसका साथ त्यो जनशक्तिलाई भित्र्याउँछौँ, त्यसलाई शिक्षित दीक्षित गर्नको लागि त्यसलाई तालिम दिनको लागि होइन हामीले जुन खर्च गर्छौँ नि, जुन खर्च त्यसमाथि नगरिनु पर्थ्यो त्यो खर्च समेत त्यसमा जोडिनु पुगिहाल्छ. र त्यसले गर्दाखेरि एउटा भनौँ न जुन पेसामा प्रवेश गर्नको लागि अध्यक्ष व्यक्ति छ तयार छैन, प्रतिबद्ध छैन,
त्यस्तो व्यक्तिलाई हामीले भित्याउने बित्तिकै त्यसमाथि हाम्रो लगानी स्वतः बढ्न जान्छ. र यस्ता व्यक्तिहरू जबसम्म 30 वर्ष पैँतिस वर्षसम्म त्यहाँ एउटा शासन होइन जमाएर बस्यो भने तिनले उत्पादन गरेको जनशक्ति अवश्य पनि हामीले गुणात्मक जनशक्ति भनेर आकलन नै गर्न सक्छौँ. तर हामी नम्बरका हिसाबले हेर्दाखेरि चाहिँ जस्तो म आफू कुनै कलेज पढ्दै गर्दाखेरि एउटा मात्रै विश्वविद्यालय पछि काठमाडौँ युनिभर्सिटी अब हाम्रो अहिले 11 वटा अब अहिले 11 वटा छन्. अर्को एउटा मदन भण्डारी विश्वविद्यालय खोल्दैछ, अरू केही पाइपलाइनमा छन् र तिनले पनि स्वीकृति पायो भने 1.5 दर्जन विश्वविद्यालय यो मुलुकमा हुन्छन्. तर विद्यार्थीको कुरा गर्ने हो भने अधिकांश विद्यार्थी एसई दिएपछि विदेश जानलाई लालायित हुन्छन्, विदेशी विश्वविद्यालयमा जान्छन्. के कारणले हामीले अरू पनि केही कारण छ यो विद्यार्थीलाई? मैले यसरी पनि हेरेँ हजुर, के भने चाहिँ अब उनीहरू विदेशमा जान किन लालायित छन् त भनेर, जस्तो चाइनाबाट भनौँ न, यहाँ मेरो एउटा सानो स्टडी पढेको थिएँ, त्यो रिपोर्टले के भन्थ्यो, चाइनाबाट पनि प्रतिवर्ष 50,000 चाइनिज विद्यार्थीहरू देशको 50,000 भनेको त अमेरिका जान्छन् होइन. तर अमेरिकामा अध्ययन गरिसकेपछि 5,000 मात्रै फर्कँदो रहेछ, 45,000 त तिनीहरू चाहिँ अमेरिकामै बस्दा रहेछ भने, त्यसलाई यदि एउटा दृष्टान्तको रूपमा रेफरेन्सको सन्दर्भको रूपमा हामीले प्रयोग गर्ने हो भने नेपाललाई पनि यसलाई भनौँ न एउटा अत्युक्तिमा राख्न त मिल्दैन. देशको स्वभाव, त्यहाँको जनसङ्ख्या कम्पेयर गर्न मिल्दैन. तर हाम्रो विद्यार्थीहरू मानौँ न अब अहिले चाहिँ बाहिर गए र बाहिर गएपछि जसरी अब जस्तो इन्डियामा पनि धेरैजसो एनआरआईले अलिक प्रतिभाशाली विद्यार्थीहरू त्यसको उत्पादक होइन संस्थाहरूसँग उनीहरूले अनुरोध गरेर पनि उनीहरूलाई भित्राइरहेछन्, त्यस्तै हाम्रो सरकारले पनि नि त्यो नि जस्तो हामीसँग एनआरआई नै छ होइन, एनआरआईसँग अलिकति हातेमालो गरेर अलिकति सहकार्य गरेर हाम्रो विद्यार्थीहरू बाहिर जान्छन्. तर त्यो विद्यार्थी त्यहाँबाट शिक्षित उच्च रूपमा शिक्षित दीक्षित भइसकेपछि नेपालमै फर्कन सक्ने वातावरण होइन बनाइदियो भने यिनीहरू बाहिर गएर पढेर जुन किसिमको उच्च सानो न शिक्षा र सिप र एउटा अन्तरसुझ भन्छु म इन्साइट भन्छु, त्यो इन्साइटलाई चाहिँ नेपालको विकासमा प्रयोग गर्न सक्ने वातावरण त बनाउन सक्छ नि त सर. त्यो तर अझ म के भन्छु, त्यो एनआरएन जस्ता संस्थाहरूसँग समन्वय गर्नुभन्दा पनि मुलुक ले यस्तो नीति अप्नाउनु पऱ्यो कि तिनलाई यहीँ रोजगार दिने, यहीँ आकर्षण गर्न सक्नु पऱ्यो. एकदमै मलाई एउटा कुरा भनिदिनुहोस्, मैले अरू पनि केही कुरा कोट्याउन खोजेँ, जस्तो पाठ्यक्रम कति ठिक छ अथवा बेठिक छ, विद्यार्थीहरू विदेश जान लालायित विद्यार्थीहरूले तपाईँ अघि भने जस्तो राजनीति चरम छ, अयोग्य गलत मान्छेहरू ल्याएका छन्, ल्याइएको छ, तिनले गर्दाखेरि युनिभर्सिटीले महँगो मूल्य तिर्नुपर्छ, विद्यार्थी अथवा अभिभावकले अरू महँगो मूल्य चुकाउनुपर्छ, अन्तत त्यो राज्यकै लागि महँगो हुन्छ, त्यसमा डाउट भएन. तर विदेशिने कारणहरू केलाउँदै गर्दाखेरि मैले के सोधेँ भने, हाम्रा विश्वविद्यालयहरूको पाठ्यक्रम चाहिँ कति ठिक अथवा बेठिक छ अथवा कति समय सान्दर्भिक छ? अब पाठ्यक्रमको मा नवीनता एउटा नियमित प्रक्रिया हो, पाठ्यक्रममा नवीनता थपिनु. ओके, त्यो भनेको भन्दा पाठ्यक्रमको समायोजन, अपडेटेड पाठ्यक्रमको परिमार्जन, पाठ्यक्रमको संशोधन, र त्यतिले पुगेन भने यदि समयले माग गर्छ भने पाठ्यक्रमको परिवर्तन. ओके, यी कुराहरू सँगसँगै जानुपर्ने कुराहरू. सरस्वती हेर्दा चाहिँ हाम्रो देशमा के छ भने पाठ्यक्रम परिवर्तनको मुद्दा चाहिँ 10-12 वर्षसम्म चुप्लाएर बसेको देखिन्छ. ओहो, यसलाई समयमा उठान गर्नुपर्ने जुन दायित्व बोकेका पदाधिकारी हुन्छन् नि, उनीहरूले यसलाई गम्भीरताका साथ लिइराखेको देखिँदैन. एउटा मूल कारण त्यो छ, र त्यसले गर्दा बजारले माग गरेको जुन सिप, जुन ज्ञान होइन, जुन सोच है र जुन व्यवहार छ नि, त्यो बजारले माग गरेको सोच जुन किसिमको सिप हो, त्यो अनुसार पाठ्यक्रममा त्यसको परि भनौँ न प्रतिबिम्बन हुन नसकिरहेको एउटा अवस्था पनि हो, जसले विद्यार्थीहरूलाई बाहिरहेको छ. बिल्कुल, मैले तपाईँसँग अन्तर्वार्ता गर्ने भनेपछि म एकजना शिक्षकसँग संवाद गर्दै थिएँ, उहाँले मलाई के भन्नुभयो भने, आजभोलिका विद्यार्थीहरूसँग इन्फर्मेसनको सोर्सेसहरू यति धेरै छ, ऊ टेलिभिजन हेर्छ, ऊ युट्युब हेर्छ, अरू वेबसाइट्सहरू हेर्छ, उसले ग्याजेट्सहरूसँग त्यति नै धेरै एक्सेस पाएको छ, इन्फर्मेसनको वर्ल्डमा उसको यति धेरै एक्सेस छ, ऊ यति धेरै इन्फर्म्ड भइसक्यो कि कहिले कहिले उसलाई क्लासरुम निरस लाग्छ, कोर्सहरू निरस लाग्छ, शिक्षकसँग कुनै नयाँ सिप छैन, उसले कुनै उसलाई कुनै सही तरिकाले अथवा उसलाई उसको लेभलमा उसले पढाउनै सकिरहेको छैन. कतिपय अवस्थामा क्लासरुममा विद्यार्थीहरू बढी सुसूचित तर शिक्षकहरू कम र उसको करिकुलम त्योभन्दा पुअर भनेर कसैले दृष्टान्त दिनुभएको थियो. मैले तपाईँसँग सोध्न खोजेँ कि तपाईँले अघि भन्नुभयो कि पाठ्यक्रम अपडेटेड भएन, प्राध्यापकहरूको
स्तर कस्तो छ, कति अपडेटेड छन् प्राध्यापकहरू अथवा शिक्षकहरू सर? यो निकै नै ठुलो चुनौतीपूर्ण भनौँ न प्रश्न छ. अझ यो यस अर्थले पनि मैले लिएको छु कि धेरै प्राध्यापकहरूमा उनीहरूको चाहिँ प्राज्ञिक मृत्यु भइसकेको छ. ओहो, मैले ठुलो कुरा गरेँ. प्राज्ञिक मृत्यु भनेको आफूलाई अध्यापक नबनाउने, आफूलाई अनुसन्धानमुखी बनाउनलाई जाँगर नचलाउने, आफूलाई क्रियाशील नबनाउने, आफूलाई गत्यात्मक बनाउनु पऱ्यो नि, गतिशील बनाउनु पऱ्यो. अध्ययन छैन, अध्ययन अध्यापन छैन. र यो अध्ययन अध्यापनबाट माग गरेको जुन एउटा चुनौती छ नि, त्यो चुनौतीलाई राजनीतिको झोलाभित्र उहाँहरूले थन्क्याउनु भएको छ. त्यो राजनीतिको झोलाभित्र जब थन्क्याउने प्रवृत्ति र त्यो संस्कार, अझ भन्छु संस्कृति, यहाँ चाहिँ स्थापित हुँदैछ. त्यसले गर्दा यो प्राज्ञिक मृत्यु रोज्ने खालका व्यक्तिहरूको प्रबलता भन्छु म यसलाई, यो प्रबलता बढ्दो छ. तर एउटा पक्ष चाहिँ त्यो तपाईँले भन्नुभयो कि त्यो प्राज्ञिक अवसान सुन्दा मृत्यु भन्दा नै अवसानै हो, अवसान बडो नमिठो लाग्छ प्राज्ञिकको अवसान, किनभने त्यो एउटा भण्डार थियो, त्यसले समाजलाई शिक्षित बनाउनु पर्थ्यो. तपाईँले भन्नुभयो कि यो एउटा एउटा दशा त्यो. तर अर्को चित्त बुझाउने ठाउँ त यो पनि छ कि नेपाली प्राज्ञिकहरू, नेपाली प्राध्यापकहरू, शिक्षकहरू विदेशी विश्वविद्यालयमा गएर विभाग सञ्चालन गरेको, कति युनिभर्सिटी लिड गरेको, कुनै डिपार्टमेन्ट्सहरू फ्याकल्टी लिड गरेको केस पनि छ नि, त्यहाँ चाहिँ ख्याति कमाएका प्रोफेसर्सहरू पनि छन्. त्यो शक्ति चाहिँ हाम्रा विश्वविद्यालयहरूले कुनै रूपमा समन्वय गरेर अथवा कुनै रूपमा संयोजन गरेर त्यो ज्ञानलाई यहाँ ल्याउने र यहाँ त्यो ज्ञानलाई फैलाउनलाई अथवा त्यसलाई कसैले महत्त्व बुझेको छ त्यसको? होइन, यसमा के छ भने अब जुन तरिकाबाट हाम्रो यहाँ पदाधिकारी माहौलै छैन, पदाधिकारीको चयन हुन्छ नि, त्यो चयन हुँदाखेरि यो विश्वविद्यालय अथवा उच्च शिक्षा प्रदायक संस्थाहरू के का थला हुन्, होइन के यिनले प्रमोट गर्नुपर्ने हुन्छ, त्यो कुरा गौण विषय बन्न पुगिरहेको छ. र जुन जुन पार्टीको प्रतिनिधित्व गरेर उहाँहरू जानुहुन्छ नि, उहाँहरू गइसकेपछि उहाँहरूको वफादारी त त्यो सिस्टमप्रति, युनिभर्सिटी सिस्टम, हायर एजुकेसन सिस्टमप्रति कम, पार्टीप्रति बढी. एउटा त्यसैले छेकबार लगाइरहेको छ, जुन हजुरले उठाउन गर्नुभयो नि त, त्यो मुद्दाको सम्बोधन सहितिर एउटा किन हुन सकिरहेको छैन भने उहाँहरूले नि त्यो छेकबार, होइन, सिर्जना. अब यो नोइङली अननोइङली के हो म भन्न सक्दिनँ, होइन, म फेरि आउँछु. अब मलाई चाहिँ विश्वविद्यालयमा हुने गरेको राजनीतिका बारेमा भनेर केही प्रश्नहरू अलिक पर राखेको थियो. तर यो राजनीतिको ज्वरो यसरी गाडिएको छ शिक्षा क्षेत्रमा कि तपाईँलाई संवादको सुरुवातदेखि हरेक प्रश्नहरूमा त्यो राजनीति जोडिन्छ, कति दुर्भाग्य. तर मैले सोध्न खोजिहालेको चाहिँ, फेरि यो मुलुकलाई विश्वास गर्ने हरेक वर्ष एससीबाट आउने लाखौँ विद्यार्थीहरू जो यहीँका विश्वविद्यालयमा जान बाध्य छन्, त्यो बाध्यता पनि छ, त्यो अवसर हुने हो भने सम्भवतः सबै उडेर विदेशै जान्छन् जस्तो अवस्था देखिनु भयो, देखाउनु भयो तपाईँले. त्यति हुँदाहुँदै पनि केही विश्वविद्यालयका केही डिपार्टमेन्ट्सहरू त काबिल पनि होला नि, अथवा तिनले समय सापेक्ष अथवा रोजगारीको अवसर प्राप्त गर्ने शिक्षा पनि छ नि, छन् त देशमा. होइन, हामीले चाहिँ जस्तो इन्स्टिट्युट अफ मेडिसिनको कुरा गरौँ, इन्स्टिट्युट अफ इन्जिनियरिङको कुरा गरौँ, इन्स्टिट्युट अफ एग्रिकल्चरको कुरा गरौँ, होइन, केही यस्ता इन्स्टिट्युटहरू पनि छन् यहाँ जो हाम्रो चाहिँ विश्व स्तरका, होइन, छन्. र त्यहाँ जुन प्रवेश छ, कस्ता खालका विद्यार्थीहरू प्रवेश गर्न पाउँछन्, जो चाहिँ भनौँ न मेरिटमा विश्वास गर्छन्, होइन, स्कोर स्कोर नम्बर नम्बरमा, होइन, रटान उच्चाङ्कमा, उच्च अङ्क उच्चाङ्कमा, त्यसमा उसको नलेज उच्चाङ्कमा अङ्कमा आउँदैन नि, कति नलेज, ऊ चाहिँ आङ्किक भनौँ न वृद्धिमा उसले विश्वास गर्छ, मैले कति प्रतिशत ल्याएँ, ए ल्याएँ कि बिल्याएँ, त्योभन्दा बाहेक विद्यार्थीको अनुहार हेरेर, उसको बडी ल्याङ्ग्वेज हेरेर, उसको अरू ज्ञान परीक्षण गर्ने कुनै विधि छैन, त्यो अरू साधनहरू चाहिँ छैन. त्यसो भने एउटा त्यो मेसो पनि छ, त्यसरी पनि त्यो प्रवेश चाहिँ होइन भएको छ. तर त्यसरी हुँदाहुँदै पनि अब उनीहरूको फाइनल जुन रूपमा प्रडक्ट भएर उनीहरू आउँछन्, त्यो उत्पादन चाहिँ बजारमा बिकेकै छ भन्नुपर्छ. अब बिक्ने भन्ने शब्द प्रयोग गरेँ भने बजारले तिनीहरूलाई लिएको छ, एउटा त्यो छ. र अर्को परिस्थितिका छन्, जस्तो अहिले हामीले उच्च शिक्षा सबैको लागि भन्ने जुन सन्दर्भ निकाल्यौँ, त्यो पनि सत्य छैन. किन सत्य छैन भने यही 12 कक्षा पास गरिसकेका विद्यार्थीहरूको उच्च शिक्षामा प्रवेश 40% त छैन माथि, त्यो 60% विद्यार्थीहरू जो 12 कक्षा उत्तीर्ण गरेका छन्, जो भनौँ न उच्च शिक्षामा सहज प्रवेश गर्न सकेका छैनन्, ती त आखिरमा यही बजारमा छन्.
यही बजार भनेको यहाँको बजार अथवा अन्तर्राष्ट्रिय बजार जानेर नजानेर यही ठाउँमा उनीहरू रमलिरहेका छन्। र यस्तो किसिमको जनशक्तिलाई हामीले प्राविधिक जनशक्तिको रूपमा रूपान्तरण गर्न सक्ने अवस्थाको पनि हामीले सिर्जना गर्न सकिरहेको छैनौँ। त्यसो भएको नेपालको लागि चाहिँ अब टेक्नोलोजिकल युनिभर्सिटीको जरुरत हो कि बिल्कुल प्रविधि मैत्री भनौँ न उच्च शिक्षा प्रदायक संस्थाहरूको थालनी हामीले कलकारखाना खोल्नुपर्नेछ, हाइड्रोको कुरा गरिरहेछौँ, यत्रो ऊर्जाको कुरा गरिरहेछौँ होइन हजुर। पारम्परिक रूपमा जुन विषयवस्तुलाई जुन विधालाई जुन विषयहरूलाई हामीले उच्च प्राथमिकता दिँदै आयौँ कि र त्यसलाई अब अहिले रिभिजिट गर्नुपर्ने रिभ्यू गर्नु पुनरावलोकन गर्नुपर्ने अवस्था आइ नै सक्यो। किन देश चाहिँ ले विकासको गति होइन माग गरेको छ त्यसलाई सम्बोधन गर्ने खालको शिक्षा होइन हाम्रो हुन सकिरहेको छैन। शिक्षा त ड्राइभर अफ चेन्ज हो नि त बिल्कुल परिवर्तनको सम्भाग हो होइन बिल्कुल चालक हो नि र हाम्रो यहाँ चाहिँ शिक्षाले एउटा परिवर्तनलाई सँगै राख्न सकिरहेको छ। यी सबैका बावजुद फेरि अर्को एउटा महत्त्वपूर्ण पक्ष हो त्यो संस्थाको भौतिक पूर्वाधार। हजुर हाम्रा विश्वविद्यालयहरूको अरू भौतिक पूर्वाधारहरूको अवस्था के छ? अब धेरै ठाउँमा हेर्दाखेरि त गाईगोठ जस्ता पनि देखिन्छन् र यसमा खास गरेर चाहिँ भने सामुदायिक क्याम्पसहरू अझ बढी यस्ता देखिन्छन्। त्यो देखिनुको कारण के भने समुदायमा शैक्षिक अवसर पुर्याउनु पर्छ भन्ने अब राजनीतिक पार्टीको पनि सोच भयो, स्थानीय समुदायको पनि सोच भयो, भनौँ समाजसेवीको पनि सोच भयो र ती ठाउँमा ती संस्थाहरू चाहिँ खुले। तर ती संस्थाहरूलाई निरन्तरता दिनको लागि जुन गुणात्मक भनौँ न पक्षहरूको संयोजन गरिनु पर्थ्यो, राम्रो शिक्षकको प्रवेश, पूर्वाधारहरूको विकास, साङ्ख्यिक जनमान विद्यार्थीहरूको जुन जनसाङ्ख्यिक भनौँ न उपस्थिति हुन्छ, तदनुरूप भौतिक भनौँ न सम्पत्ति र सम्पदा अथवा आधारहरूको विकास, त्यो हुन सकेन भएको त्यो हो। त्यस्तो जमानामा अब हामीले अहिले हजुरले अहिले टेक्नोलोजीको हामीले कुरा गऱ्यौँ र टेक्नोलोजीको कुरा गर्दाखेरि उनीहरूको सूचनामाथिको सहज पहुँच कसरी सम्भव हुन्छ त? जहाँ उसले होइन लाइब्रेरीमा गएर एउटा कम्प्युटर सर्च गरेर होइन आफूले चाहेको इन्फर्मेसन लिन सक्दैन, अध्यावधिक गरिएका नयाँ नयाँ अनुसन्धानमुखी पत्रिकाहरूको उपलब्धता छैन, शिक्षक पनि त्यसबाट आफू अध्यावधिक नभएको अवस्था छ भने यस्तो ठाउँ यहीँका कसैले प्राध्यापकहरूले अलिकति अनुसन्धान गरेर रिसर्च गरेर आर्टिकल लेख्ने जर्नल निकाल्ने गर्ने चलन पनि छैन, छैन विदेशतिरबाट राम्रो जर्नलहरू ल्याएर राख्ने चलन पनि छ। कुनै कुनै केही निजी भनौँ न संस्थाहरूले चाहिँ त्यो प्रयास चाहिँ गरेका छन् र अलिकति शिक्षण विधिलाई पनि अलिक फरक पार्ने कि होइन र अलिकति चाहिँ भनौँ न विद्यार्थी मैत्री बनाउने कि भन्ने प्रयासहरू केही प्रयासहरू चाहिँ भएका पनि छन् होइन। तर अब त्यो के हो भने चाहिँ त्यो आम जनसमुदायको लागि हामी के हुन्छ यस्तो प्रविधि अथवा यस्तो पहुँचको कुरो अथवा अवसर सिर्जना गर्ने र गुणात्मक शिक्षा दिने अवसर चाहिँ जनमैत्री हुनु पऱ्यो भन्ने मेरो धारणा हो। छनौट मैत्री होइन, छनौट मैत्री हुने बित्तिकै के हो भने यो सिलेक्टेड फ्यूको लागि त यहाँ पनि मेगा स्कुलहरू छन्, मेगा इन्स्टिट्युसनहरू छन् होइन र त्यहाँ त उनीहरूको अवसर त छ नि त, पहुँच छ नि त, तर जनमैत्री त छैन नि तिनीहरू होइन। जनमैत्री नभइन्जेलसम्म हामीले जुन किसिमको सचेत क्रिटिकल मास भन्छौँ नि सचेत जनसमुदायको सिर्जनाको कुरो हामी गरिरहेछौँ त सचेत जनसमुदायको सिर्जना हुन सक्दैन र क्रिटिकल मास पोलिटिकल स्टेबिलिटीको लागि अभिन्न अङ्ग हो। हामीले यसलाई यसरी जोड्यौँ भने यसलाई राजनीतिक स्थिरता दिनको लागि त त्यस्तो मास चाहियो नि त, यहाँ त भिड उत्पादन गरिरहेको छ, भिड उत्पादन गरिरहेको छौँ, सचेत जनसमुदाय छैन, क्रिटिकल मास छैन कि भिड उत्पादन न्यून रूपमा सडकमा त्यही भएर तपाईँ जहाँ पनि त्यसले गभर्न गर्न सकेको छैन, यो हाम्रो चाहिँ जुन वातावरण छ त्यसले शासन दिन सकेको त्यो सुशासन दिन सकेको छैन। तर क्रिटिकल मास त आफै एउटा प्रोडक्टिभ होइन मास हो र यसले एउटा यस्तो चेत बोकेको हुन्छ जुन चेतले सिर्जना गर्न सक्छ, त्यसले सोसाइटीलाई भाइब्रेन्ट राख्छ, सोसाइटीलाई गतिमय बनाइदिन्छ, एकदम प्रोग्रेसिभ बनाउँछ, एकदमै हो, एकदमै सही कुरा हो। त्यो भएपछि इन्स्टिट्युसन्सहरू आउने भयो, त्यो अरू फङ्सनेबल हुन्छ, सोसाइटीहरू ट्रान्सफरेन्ट हुन्छ होइन। ओके सर, अब चाहिँ अब यो शिक्षा क्षेत्रलाई गाँजेको राजनीतिका बारेमा छलफल गरौँ। झन्नै 3.5 दशक तपाईँले त्रिभुवन विश्वविद्यालयमा बिताउनुभयो, तपाईँले अघिदेखि जोड्दै आउनु भएको छ कि हरेक क्षेत्रमा राजनीति भए जस्तै शिक्षा क्षेत्रमा पनि राजनीति चरम छ। यो 35 वर्षमा कस्ता कस्ता उपकुलपति आए, कसरी कसरी आए भनिदिन मिल्छ? मिल्छ, किन नमिल्नु, अब यो त सबैले देखेकै बुझेकै कुरा हो, खुला होइन रूपमा सबैले भन्न सक्ने कुरा पनि भयो। र उच्च शिक्षामा जुन तरिकाले मैले प्रवेश गरेँ होइन र जुन किसिमको उपकुलपतिहरू होइन सँग काम गर्ने मौका मिल्यो, अवसर मिल्यो,
र सामान्यतः एउटा प्राध्यापकको हैन त्यो अवसर चाहिँ सहज रूपमा उपलब्ध हुँदैन या त त्यो प्राध्यापक साच्चै नै प्राज्ञिक हुनु पर्यो या राजनीति रूपले त भनौँ नियुक्त भएका जुन पदाधिकारी हुन्छन् त्यो प्राध्यापक पनि त्यही खेमाबाट प्रतिनिधित्व गरेको हुनुपर्छ त्यो अवसरमा उसको पहुँच हुनको लागि मेरो विचारमा बिस वर्ष अगाडि त्यस्ता उपकुलपतिहरू थिए र जसले यस किसिमको अवसरलाई प्राज्ञिक अवसरको रूपमा परिभाषित गरे राजनीतिक अवसर होइन त्यस पछाडिको अवसरमा त्यस पछाडिको जुन समय हो त्यो समयमा चाहिँ यस्ता उपकुलपतिहरू आउनुभयो त्यो उपकुलपतिहरूले चाहिँ त्यो प्राज्ञिक अवसरलाई चाहिँ राजनीतिक अवसरमा रूपान्तरण गरिदिनु र यो हुने बित्तिकै के भयो भने ए प्राज्ञिकता भनेको त राजनीति चेत पो बोक्नुपर्ने छ अथवा राजनीति चेत होइन को लागि कसरी माथि जान सकिन्छ चेतसम्म त ठिकै थियो राजनीति कसैलाई समाउनु पर्छ समाउनु पऱ्यो र कसलाई समाउँदाखेरि मेरो चाहिँ भर्याङ चढाइ होइन माथि जान सक्छ भन्ने खालको चेतको विकास चाहिँ बिस्तारै बिस्तारै चाहिँ हुन थाल्यो र त्यसले गर्दाखेरि चाहिँ यस्ता प्राध्यापकहरू पनि छन् जो प्राध्यापकहरू राजनीति चेत बोक्छन् तर झोला बोक्दैनन् अब अहिलेको प्रचलनमा जुन राजनीति झोला बनिया छ त्यो झोला बोक्दैनन् र त्यो झोला नबोक्ने तर चेत भएका राजनीति चेत भएका र देशमा सुधार हुनुपर्छ होइन र देशमा प्राज्ञिकता हुनुपर्छ प्राज्ञिक वातावरण हुनुपर्छ उच्च शिक्षा चाहिँ यस्तो किसिमको हुनुपर्छ कि जसले देशलाई होइन एउटा दिशा दियोस् दिशा निर्देश गर भनौँ न हुन पनि हो उच्च शिक्षाले दिशा निर्देश गर्ने पनि हो अरू अरू देशमा चाहिँ त्यही देखिन्छ त्यस्तो किसिमको सिर्जना हुनुपर्छ भन्ने त्यो एउटा अपेक्षा राख्ने समुदाय पनि राम्रै छ तर त्यो कस्तो पनि एक किसिमले अदृश्य जस्तो देखिन्छ तर पछिल्लो समय चाहिँ बढी प्राज्ञिक चासोभन्दा पनि राजनीतिक चासो भएकाहरू र त्यो विश्वविद्यालयको उपकुलपति जस्तो गरिमामय पदमा चाहिँ म बिल्कुल प्राज्ञिक सोचले जानुपर्छ भन्ने सोच भएका मान्छेहरू नआएका कारण अथवा त्यसमा अलिक बढी राजनीतिक हस्तक्षेपका कारण चाहिँ विश्वविद्यालयहरूको साख चाहिँ घटिरहेको छ घट्दो छ भन्दाखेरि म सही हुन्छु सर सही नै हो यो किन सही हो भने अब ठिक छ एउटा विचार बोकेर होइन त्यो विचारलाई चाहिँ प्रतिनिधित्व गर्नको लागि उहाँहरू चाहिँ जुन भनौँ पदमा आसीन हुनुभयो त आसीन भइसकेपछि म चाहिँ यो विश्वविद्यालयको प्रतिनिधित्व गर्ने साझा सम्पत्ति हुँ भन्ने खालको सोच चाहिँ 47 साल पछाडिको उपकुलपतिले बिरलै बोक्नु हो र त्यो बिरलै बोक्नुपर्ने सायद होला विभिन्न अवस्था होइन किनभने हामीसँग हजुरहरूलाई मैले निवेदन गर्नै पर्ने हुन्छ हामीसँग विचार समूह भन्ने छ प्राध्यापकहरू त्यो विचार समूह नभएर सत्तामा कसरी पुग्न सकिन्छ भन्ने विचार त्यसले बोक्छ प्राज्ञिकताको बारेमा कमै छलफल हुन्छ प्राज्ञिक उन्नयनको बारेमा कमै छलफल अब त्यसले अन्तत के गर्छ भन्दाखेरि विश्वविद्यालयहरूलाई ज्ञान उत्पादन गर्ने थलो भन्दा पनि त्यो बदनामी उत्पादन गर्ने थलोमा लगिरहेछ हजुर होइन हजुर म केही दृष्टान्त दिन्छु म केही दृष्टान्त दिन्छु किन त्यसो भने त्यहाँ प्रश्नपत्र आउट हुन्छ बदमासी नियत खराब भएका कारण प्रश्नपत्र परीक्षाभन्दा अगाडि आउट हुन्छ नम्बर घटबड गराइन्छ प्राध्यापककै जाँचमा चोरीको रिसर्च पेपर र किताब पेस गरिन्छ अनि त्यसलाई पास गराइन्छ थेसिस बिक्री वितरण हुन्छ हामी चाहिँ त्यसलाई शोधपत्र नभनेर सारपत्र भन्छौँ थेसिसलाई है सारपत्र शोध हुनुपत्र हुनुपर्ने शोध रिसर्च पेपर हुनुपर्नेमा त्यो सारपत्र सारपत्र पनि कुनै चिजको सार हो सारेको सार सार भनेर फेरि समरी एकदमै त्यो होइन सारेको पत्र त्यसो भए यी सबै गतिविधिले पछिल्लो पटक विश्वविद्यालयमा देखिएका यी घटनाक्रमहरूले कता लाँदैछ यो विश्वविद्यालयको गरिमा अथवा विश्वविद्यालयको नाक मलाई के लाग्छ भने विश्वविद्यालयले अब सोच्ने बेला आइसक्यो यदि यसको केही भविष्य यस्तो छ भने यसले प्रक्षेपण गर्ने आफ्नो छवि प्रक्षेपण गर्नु पऱ्यो नि यो जो शिक्षा प्रदायक संस्था हो म गुणात्मक शिक्षा मैले दिनुपर्छ र देश विकासको दायित्व होइन निर्वाह गर्न सक्ने जनशक्तिको निर्माण गर्ने संस्था म हुँ भनेर उच्च शिक्षा खास र विश्वविद्यालयले होइन त्यो गर्नुपर्ने हुन्छ र त्यो समय आइसकेको छ र मलाई के लाग्छ भने पोलिटिकल पार्टिजहरूले पनि मेरो विचारमा नि यो उनीहरूले महसुस गर्न थालिसकेको छ थालिसक्यो आएर पोलिटिकल पार्टीभित्र पनि नि राम्रो मान्छे हुन सक्ला नि त
उनको पार्टीभित्र नभए पनि त्यहाँ बस्ने नेताहरूले कुनै योग्य मान्छे काहीँ समाजमा देखेको त हुन्छ नि त, देखेको ऊ त हिन्डुल गर्छ नि समाजमा, समाजमा ऊ त मिश्रित मिश्रण भएर घुलमिल गरिरहेछ नि, हजुर होइन अथवा तर तपाईँको त्यो आशा चाहिँ सम्भवतः त्यही आशैमा तपाईँले 35 वर्ष बिताउनु भयो होला सकारात्मक सोचका कारण। तपाईँ के भन्दै हुनुहुन्छ भने कि त्यो नेतृत्वमा पुग्ने राजनीतिक दल जसले निर्णय गर्छ उपकुलपतिमा उपकुलपतिहरू नियुक्त विश्वविद्यालयमा उपकुलपतिहरू नियुक्ति गर्छ तिनमा पनि अब चेत आइसक्यो भनेर भन्नुभयो, तर आजको दिनमा भर्खरै पनि 7 विश्वविद्यालयको उपकुलपतिको पदावधि सिद्धिएको छ र अब यो नयाँ नियुक्तिको प्रक्रियामा आफू पर्न पाए हुन्थ्यो भनेर राजनीतिक दौडधप सुरु भइसक्यो। दौड होइन राजनीतिक दौडधुप, तपाईँले भनेको अघि प्राज्ञिक संस्थामा नेतृत्व गर्ने एउटा प्राज्ञिकलाई चाहना हुनसक्छ, त्यसलाई हामीले गलत भन्न पाएनौँ, तर कुन हदसम्मको फोहोरी राजनीति गर्छ त्यो मान्छेले भन्ने न कुरा हो, त्यो दौड सुरु भइसक्यो त्यो दौड चाहिँ अब फेरि कुनै एउटा गनाएको मान्छेलाई सरकारले टिका लाएर पठाइदिन्छ भन्ने स्थिति पनि नआउला भन्न सकिँदैन, सकिँदैन त्यो गरी पनि रहेको पहिले। तर मेरो चाहिँ सोच यसमा के हो भने पोलिटिक्स हुनु पऱ्यो, पोलिटिक्स डेभलपमेन्टको लागि हुनु पऱ्यो, पोलिटिक्स विकासको लागि आम माने मेरो चाहिँ क्षुद्र स्वार्थ पूर्ति गर्नको लागि अथवा चाहिँ सर्टेन पोलिटिकल इन्ट्रेस्टलाई चाहिँ सर्भ गर्नको लागि होइन मेरो नियुक्ति हुनु भएन, देश विकास मेरो साखका लागि कुनै एउटा विश्वविद्यालयको नेतृत्व गर्नेको लागि मेरो मेरो चाहना हुनु भयो त्यसले अन्याय हुन्छ एउटा संस्था हो। मैले त्यो देशलाई के त्यो मान्छेले देशलाई के गर्न सक्छ, बिल्कुल देशको विकासको दिशा परिवर्तन गर्न सक्छ सक्दैन, देशलाई एउटा भनौँ न प्राज्ञिक सोच दिन सक्छ सक्दैन, किन हामी चाहिँ युनिभर्सिटीलाई त एउटा थिङ्क ट्याङ्क पनि भन्छौँ नि त होइन, त्यो थिङ्क ट्याङ्क भन्ने शब्दावली जुन छ नि त्यो सही रूपले प्रयोग भएको पनि हो त्यो, बिल्कुल तर त्यो थिङ्क ट्याङ्कको रूपमा आफूलाई रूपान्तरण गर्ने प्रयास उच्च शिक्षा प्रदायक संस्थाहरूले अब थालेनन् भने अब हाम्रो त प्राज्ञिक पहिचान पनि गुम्छ देशको, र देशले प्राज्ञिक पहिचान गुमाउने भन्ने कुरो त देशको पहिचान पनि गुम्ने हो नि त, बिल्कुल त्यसर देशको पहिचान गुम्ला भन्ने चेत त यी के अरे राजनीतिक नेताहरूमा त छैन भन्ने त कसरी सक्छ। अब फेरि तपाईँ हरेक देश जानुभयो भने हरेक विदेशी विश्वविद्यालयमा कुनै न कुनै विदेशी स्कलर्सहरू विदेशी विद्यार्थीहरू आएर पढ्ने गरिरहेको हुन्छन्, तर हाम्रो मुलुक मात्रै यस्तो जहाँका विश्वविद्यालयहरू अघि हामीले भन्यौँ कि 7 विश्वविद्यालयको त म्याथ झन्नै 1 दर्जन विश्वविद्यालय छ हामीसँग, तर कुनै पनि विश्वविद्यालय चाह्यो भने विदेशी विद्यार्थीहरू कमै छन् को सङ्ख्या अलिकति आउने पढ्ने भन्ने न्यून अत्यन्तै न्यून बाध्यात्मक परिस्थितिमा मात्रै होला। मलाई एउटा कुरा भनिदिनुहोस्, तपाईँ 35 वर्ष बसेको टियु र आजसम्मको राजनीतिक घटनाक्रम हेर्दै गर्दाखेरि तपाईँले काहीँ कुनै रूपमा चाहिँ आशा छ कि एक दिन चाहिँ इमान्दार रूपमा काम गरिरहेका राम्रा योग्य प्राज्ञिकहरूले हरूलाई पनि प्रशासकीय नेतृत्वमा अथवा युनिभर्सिटीको प्राज्ञिक नेतृत्वमा देख्ने आश गर्नु भएको छ? मैले त सुरुदेखि नै यो आश गर्दै हुर्केको होइन, किनभने अब त्यो सम्भव हुन सकेन, तर इट्स नेभर लेट भन्ने त एउटा अङ्ग्रेजी उखानै छ नि होइन, यो नहोला यति ढिलो अब तर धेरै ढिलो भइसक्यो नि त, अब ढिलो भयो भने देशले त्यसलाई सहन गर्न सक्दैन। अब मलाई भनिदिनुहोस् हजुर, त्यसो भए भन्नुहोस् त्यस्तो मान्छे अथवा अहिलेको कन्टेक्स्टमा हाम्रा विश्वविद्यालयहरू चलाउनको लागि कस्तो व्यक्ति हुनुपर्छ, जस्तो मानौँ तपाईँको यो संवाद कुनै नेतृत्वमा बस्ने कसैले सुन्दै हुनुहुन्छ, हेर्दा त सबै मान्छे उस्तै लाग्छ, सबै मान्छे प्रिय लाग्ला, अझ आफ्नो पार्टीको भेटघाटमा बढी देखिएको मान्छेलाई बनाउन रहर लाग्ला, आजको दिनमा एउटा युनिभर्सिटी लिड गर्नलाई कस्तो खालको मान्छे चाहिँ अप्रोप्रिएट हुन्छ? मैले त्यसमा 3-4 सूचकहरू देख्दछु त्यस्तो व्यक्तित्व जुन चाहिँ नेतृत्व तहमा पुग्नुपर्ने हुन्छ, त्यो नेतृत्व तहमा पुग्ने जुन व्यक्ति छ त्यो व्यक्तिमा अब राजनीति चेतै हुनु हुँदैन भन्ने होइन मेरो, तर त्यो त्यसको राजनीति चेतलाई प्राज्ञिक चेतले गभर्न गरेको हुनु पऱ्यो पहिलो चाहिँ मेरो आवश्यकता भनौँ, प्राज्ञिक चेतना सबभन्दा माथिल्लो तहमा आउनु पऱ्यो, मान्छे त हरेक इन्डिभिजुअल त पोलिटिकल प्राणी नै हो नि, पोलिटिकल प्राणी त्यसलाई हामी नकार्नै सक्दैन, नकार्न सक्दैन ओके, तर यहाँ चाहिँ के भने उल्टो भइरह्यो नि त, प्राज्ञिक चेतलाई चाहिँ राजनीतिक चेतले ओझेलमा पारेको, एउटा कम्पोनेन्ट ओके। दोस्रो कम्पोनेन्ट के हो भने यो प्राज्ञिक थलो त एउटा संसार हो नि, संसार विषमता हुन्छ, अत्यन्तै भाइब्रेन्ट संसार, भिन्नता हुन्छ, भिन्नताको व्यवस्थापन गर्न सक्ने व्यक्ति हुनु पऱ्यो, भिन्नता हुन्छ
प्राज्ञिक भिन्नता होला, वैचारिक भिन्नता होला, राजनीतिक भिन्नता, आर्थिक भिन्नता होला, होइन धेरै किसिमका भिन्नताहरू हुन्छन्, जातीय भिन्नता होला, जनजातीय होला, भाषिक भिन्नता होला. अब मेरै भाषा बोल्ने व्यक्ति आयो भने म प्रिय हुने, उसको पनि प्रिय हुने, अर्को भाषा बोल्ने व्यक्ति आयो भने अथवा अथवा यसलाई अघि तपाईँकै शब्दमा भन्दाखेरि यसलाई डाइभर्सिटीलाई अथवा इन्क्लुजनलाई महत्त्व दिने अथवा एउटा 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 लिबरल एउटा एउटा फराकिलो चेतना भएको मान्छे चाहियो, अलि उदार माना मान्छे चाहियो. त्यो उदार माना भएपछि उसले के भने सबै खेसको कुराहरूलाई चाहिँ भित्र्याउन सक्छ कि, बिल्कुल अनुदार छ होइन, र एकदम रिजिड खालको सोच लिएर त्यो बसिरहेको छ भने अरू डाइभर्सिटीलाई त उसले रेस्पेक्ट नै गर्छ, नेरो माइन्डेडहरू अन्त कतै गयो. डाइभर्सिटी थर्ड कम्पोनेन्ट, डाइभर्सिटी इज टु बी रेस्पेक्टेड, ट्रु वेलकम, होइन त्यो त एसेन्स हो नि, त्यो त स्ट्रेन्थ हो नि, त्यो त ब्युटी हो नि, होइन हजुर एकदमै. हामीले डाइभर्सिटीलाई कहिले पनि ब्युटीको रूपमा त्यसको एसेन्स त्यसलाई एसेन्सको रूपमा लिएनौँ, एकदम एकदम हजुर त्यो एसेट हो हाम्रो, एसेट हो किनभने हामी थर्ड कम्पोनेन्ट हाम्रो चाहिँ किन संविधानले नि भनेको छ नि समावेशी लोकतन्त्र भन्ने इन्क्लुजिभ डेमोक्रेसी भने के हो इन्क्लुजन भनेको यही हो इन्क्लुजन भनेको होइन. र अर्को मैले देखेको तेस्रो कुरा होइन, तेस्रो कुरा के भने त्यस्तो व्यक्ति चयन होस् जुन व्यक्तिले अलिकति संसारलाई चाहिँ बुझेको होस्, आफ्नो मात्रै संसार, आफ्नो देश, आफ्नो परिवेश, आफ्नो जाति, आफ्नो भाषा भन्दा पर गएर होइन उसले देखेको पढेको सुनेको लेखेको होइन अध्ययन गरेको अनुसन्धान गरेको होइन त्यस्तो व्यक्ति हो भने किन विश्वविद्यालय त भिन्नताको परिचायक पनि हो नि त. ओके, त्यो भिन्नताको परिचायकलाई बुझ्नलाई त ऊ पनि आफ्नो सेरोफेरो भन्दा उठेको गएको व्यक्ति हुनु पऱ्यो नि. ओके ओके, त्यस्तो व्यक्तिको त्यो चाहिँ युनिभर्सिटीको कुरा थियो. अब अलिकति अहिलेको कन्टेक्स्टमा पनि आउँ, हामी अहिले सङ्घीय संरचनामा गइसकेपछि हरेक प्रदेशमा पनि विश्वविद्यालयको प्रादेशिक विश्वविद्यालयको प्राधिक विश्वविद्यालय खोल्नुपर्ने हुन्छ, त्यहाँ पनि केही दुविधाहरू छन्, सङ्घ र प्रदेशको हरेक मुद्दामा विवाद र झैझगडा भए, जस्तै शिक्षाको विषयमा पनि त्यो अलिअलि अधिकारको विषयमा देखिन थालिसक्यो, यो विषयहरू हामी कसरी सम्बोधन गर्छौँ. अब यसलाई चाहिँ के भने जहाँ जहाँ अहिले किनभने त्यतिखेर हामीसँग कम विश्वविद्यालय थियो, हामी बहुविश्वविद्यालयको धारणामा आइसक्यौँ. बहुविश्वविद्यालयको धारणा आउने बित्तिकै हामीसँग जुन प्रदेशहरू छन् नि तिनले पनि त बहुलता कायम गर्नु पऱ्यो नि, तिनले पनि काम गर्ने अवसर पाउनु पऱ्यो नि त. त्यसो र हामीसँग जुन अहिलेसम्म विश्वविद्यालयको स्वरूपमा केन्द्रीयता बढी हाबी हो कि, त्यो केन्द्रीयतालाई हामीले पछ्याउनु पर्ने हुन्छ. त्यो भन्नुको मतलब जस्तो उदाहरणको लागि चाहिँ पोखरा विश्वविद्यालयको म उदाहरण दिन्छु, म पोखरेली नै भएको नाताले है पोखरा विश्वविद्यालयको उदाहरण दिन्छु. पोखरा विश्वविद्यालयमा ठुला ठुला एउटा पृथ्वीनारायण क्याम्पस छ जुन पोखरा विश्वविद्यालयभन्दा ठुलो छ, अर्को पोखरा विश्वविद्यालय त्यसले धेरै प्रशासकहरू जन्मायो जन्मायो कहीँ गऱ्यो, कति प्रशासकहरू जो सचिव मुख्य सचिवसम्म पुगे, एकदम पुगे, राजनीतिज्ञहरू पनि जन्मायो, एकदम पुगे. भनेपछि सरकारको चाहिँ दूरदृष्टि कहाँ चुक्न पुग्यो भने उता पृथ्वीनारायण क्याम्पसलाई पोखरा विश्वविद्यालयको रूपमा रूपान्तरण गर्ने भन्ने थियो जनताको अपेक्षा, तर पोखरा विश्वविद्यालय उहीँ आँगनमा लगेर अर्को विश्वविद्यालय खोलियो. यो जन यो चाहिँ सरकारको अल्पदृष्टिको द्योतक हो, त्यो पनि राजनीतिक कारणले, त्यो पनि राजनीतिक कसैको राजनीतिक इन्ट्रेस्टले निश्चय पनि त्यही रूपले आयो. तर अझै पनि समय बिग्रेको छैन. अझै पनि म के भन्छु भने पोखरा विश्वविद्यालयलाई हामीले केन्द्रीयताको नजरले जुन हेरिरहेको छौँ नि त्यसलाई प्रादेशिक विश्वविद्यालयमा रूपान्तरण गर्नु पऱ्यो. पृथ्वीनारायण क्याम्पस, पोखरा विश्वविद्यालय होइन यी उस्तै उस्तै छन्, दुईवटा बराबरी एकदम सबल हाँगाहरू छन्, यिनीहरूलाई चाहिँ हामीले एकीकृत गर्नु पऱ्यो. किनभने यो चाहिँ प्रादेशिक विश्वविद्यालयमा रूपान्तरण भइसकेपछि पश्चिम प्रदेशको गण्डकी प्रदेशको त्यो त एउटा ठुलो उचाइ त्यसले देखाउँछ नि, उचाइ वहन गर्न सक्ने क्षमता राख्छ नि त त्यसले त. कति देशहरूको आइडेन्टिटी नै विश्वविद्यालयले राखिदिएको छ, एकदमै हजुर हो. कुनै देश भन्ने बित्तिकै मान्छेले कुनै युनिभर्सिटी सम्झिन्छ, अक्सफोर्ड युनिभर्सिटी, हार्वर्ड युनिभर्सिटी होइन, बर्कले भने जस्तै स्ट्यानफोर्ड, अथवा भारतमै पनि जेएनयु भन्ने बित्तिकै त्यसको एउटा एकदम कुन विश्वविद्यालय गयो भने दिल्ली युनिभर्सिटी, एमआइटीको त्यत्रो नि धेरै जोन अफ स्किन्स भनेर भन्यो भने होइन, अनेक अनेक युनिभर्सिटी कति नाम. अब मलाई समय सिद्धि सर, सबै फेरि यो राजनीतिक सँगसँगै पछि अन्तमा जोडिने चाहिँ अर्थसँग जोडिन्छ. सरकार शिक्षा क्षेत्रमा लगानी गर्न कति उद्धार छ अहिले, अलिकति घटाउन खोज्दैछ, अलिकति साँगुरो पार्न खोज्दैछ, अथवा कस्तो पाउनु भएको छ? अब उदार छैन भनौँ भने हाम्रो माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुनुपर्छ भन्ने जुन प्रतिबद्धता
सरकारले जनाएको छ संविधानमा भनेको छ झन्डै 14% शिक्षा क्षेत्रमै खर्च हुन्छ तर हाम्रो चाहिँ अहिले लगभग 9% जति बजेटरी हेर्नु न एलोकेसन हेर्ने हो भने ज्यादै न्यून छ तर फेरि यसरी फेरि अर्को साइडमा हेर्यो नि मोर देन 80% पैसा त तपाईँको फेरि यो तलब भत्ता प्रशासनिक खर्चमा गइरहेछ भने चाहिँ क्वालिटी एजुकेसन प्रमोट गर्नको लागि मैले सुरुमा हजुरलाई के निवेदन गरेँ भने क्वालिटी एजुकेसन इज एक्सपेन्सिभ पोर एजुकेसन इज मोर एक्सपेन्सिभ भने त्यही कुरो मैले फेरि दोहोऱ्याउन चाहेँ क्वालिटी एजुकेसनको लागि त लगानी चाहियो नि त एकदम चाहियो क्वालिटी एजुकेसन त लगानी मैत्री पनि हुनु पऱ्यो अब हाम्रो तलब शिक्षा भनौँ न सुविधा आदि त्यतिमा हाम्रो 80% जान्छ भने 20%ले कहाँबाट क्वालिटी प्रमोट गर्न सक्छ त सर मेरो समय सिद्धियो तपाईँ 35 वर्ष एउटा युनिभर्सिटीमा समय बिताउनु भएको अहिले पनि रिसर्चमा तपाईँ त्यति नै धेरै समय बिताइरहनु भएको छ हाम्रो समग्र शिक्षाको स्तर वृद्धि गर्न युनिभर्सिटीहरूलाई अरू आकर्षक बनाउनलाई अथवा अरू सफल बनाउन के गर्नुहुन्छ मैले चाहिँ पहिला के देखेँ भने जस्तो हामी छिमेकी देशहरूमा नेसनल पोलिसी होइन अनएजुकेसन छ बङ्गलादेशमा छ इन्डियामा छ श्रीलङ्कामा छ पाकिस्तानमा छ नेपालमा छैन र सरकारले अहिले जुन राष्ट्रिय शिक्षा नीति होइन ल्याउने भनेर भनिरहेछ होइन तर त्यो हजुर अड्किरहेछ त्यो अड्किरहेछ होइन त्यो निजी क्षेत्रहरूको चाहनाले किन हामी सामुदायिक संस्थामा जाने दैनिक कमाइरहेको खान पाइरहेको त किन छोड्छौँ भन्ने हजुर त्यति मात्रै लोभ हो त्यही अब लगभग त्यही देखिन्छ अहिले होइन त्यो देखिन्छ तेस्रो राष्ट्रिय शिक्षा नीति होइन मूलत पहिला आउनु पऱ्यो दोस्रो हाम्रो चाहिँ एक्टको कुरा हो होइन नेसनल एजुकेसन एक्ट त्यो एक्टले यदि हामीले चाहिँ जस्तो भनौँ 12 कक्षासम्म त्यो सम्मको माध्यमिक शिक्षा चाहिँ निःशुल्क हुनुपर्छ भनेर भन्छौँ भने 12 कक्षासम्म निःशुल्क शिक्षा उपलब्ध गराउनुको लागि सपोर्ट सर्भिसेस त्यसको लागि सहयोगी सेवाहरू के छन् त जस्तो अहिले 11-12 कक्षामा विशेष शिक्षकको उपलब्धता छैन हामीले के भनिरहेछौँ एकदम ओहो 11-12 कक्षाको 30-40%भन्दा माथि रिजल्ट नै जान सकेन भनेर भनिरहेछ त्यहाँ सब्जेक्ट पढाउने टिचरै छैन होइन र तेस्रो मैले चाहिँ हेर्न खोजेको सरस्वती हेर्दाखेरि के भने एजुकेसनलाई हामीले फेरि रिडिफाइन गरिदिनु पऱ्यो कि पुनः परिभाषित एजुकेसन मार्केट फ्रेन्डली हो कि मास फ्रेन्डली हो कि एलिट फ्रेन्डली हो मार्केट फ्रेन्डली हो भने फेरि बजारमुखी सोचबाट हामीले शिक्षालाई हेर्नु पऱ्यो र शिक्षा चाहिँ एउटा कन्जम्सन हो उपभोगको वस्तु हो त्यसर जसले जति पैसा तिर्छ उति धेरै उपभोग गर्न सक्छ भन्ने सोच होइन लिनु पऱ्यो होइन मार्केट फ्रेन्डली पनि हुने मास फ्रेन्डली पनि हुने तर मासलाई चाहिँ एबल बनाउनु पऱ्यो मासलाई चाहिँ क्वालिफाइड बनाउनु पऱ्यो मासलाई चाहिँ स्किलफुल बनाउनु पऱ्यो लाइफ स्किल दिनु पऱ्यो सफ्ट स्किलहरू दिनु पऱ्यो र त्यसलाई मार्केटेबल बनाउनु पऱ्यो भन्ने हो भने फेरि हाम्रो चाहिँ सोच त फरक हुनु पऱ्यो होइन एलिट फ्रेन्डली बनाउने हो भने त त्यो भइ नै राखेको छ अघि फेरि सबै कुराहरू जोडेर ल्याउँदाखेरि चाहिँ अनि उच्च तहमा बस्ने हजुर शासन सत्ता सम्हाल्नेहरूसँग एउटा किसिमको त्यो नभइकन हुँदैन त्यो नभइकन हुँदैन किनभने हामीले अहिलेसम्म 40-50 वर्ष जति देख्यौँ त्यसमा चाहिँ राजनीतिक प्रतिबद्धको एकदम अनुपस्थितिमा धेरै चिजहरू बिग्रन रहेछन् जसमा यो हाम्रो उच्च शिक्षा पनि पर्यो भन्ने कुरा चाहिँ हामीले तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि थ्याङ्क यू अब एकदम अवसर दिनुभयो र मैले यो टक टकमा पहिला सहभागी पनि हुन पाएको थिइनँ र त्यो अवसर दिनुभयो धेरै धेरै धन्यवाद थ्याङ्क यू सर हस् थ्याङ्क यू Supported by Nepal Telecom, Rashtrako Sanchar.